अहिलेसम्म तपाईहरूले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने बौद्ध धर्म सम्बन्धी जानकारीमूलक भिडियो प्राप्त गर्नुहुनका लागि सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी हरेक नयाँ भिडियो पहिले पाउनका लागि अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला। धन्यवाद। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। आज मिति 2076 साल असोज 18 गते शनिबार अक्टोबर 3 र आज विशेष अश्विन शुक्ल सप्तमी फुलपातीको दिन। यो नवदुर्गा भित्रको यो सप्तमीको दिन आदिमकालदेखि गुरुङ समुदायमा क्षमा छेसाउने दिन भनेर हामीले आफ्नो पितृहरूलाई स्मरण गरेर पूजापाठ गर्दै आएको संस्कार आज साउथ इस्ट रिजनल तमोधी युकेले यो पहिलो पटक बेलायतमा यो पूजालाई यसरी सामूहिक रूपमा आयोजना गर्ने हामी अत्यन्तै खुसी छौँ र यो कार्यक्रमलाई भविष्यमा पनि निरन्तर दिँदै लैजानु पर्ने कुरामा विशेष धार्मिक सुझाव दिन चाहन्छु। अब यो पितृ पूजाको विषयलाई लिएर थोरै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किन हामीले यो पितृ पूजा गर्नुपर्ने र यो पितृ पूजा गर्नाले के फाइदा छ भन्ने यो दुईवटा विषयमा आधारित म यहाँहरूलाई व्याख्या गर्न गइरहेको छु। सर्वप्रथम त हामी संसारमा जन्मेपछि एक दिन सबैको मृत्यु हुन्छ। हाम्रो जीवन अनित्यको जीवन हो। मृत्यु कुन ठाउँमा गएर हुन्छ, कुन बेला हुन्छ, कस्तो प्रकारले हुन्छ यो निश्चित हुँदैन। मृत्यु पश्चात हाम्रो यो पञ्चतत्त्वले बनेको भौतिक शरीर बाहिरी पञ्चतत्त्वमा विलीन भएर जान्छ र यो पञ्चतत्त्वले बनेको शरीर बाहिरी पञ्चतत्त्वमा विलीन भएर जान्छ, तर विज्ञान र विचित्रले यो शरीरमा बास गरेको हुन्छ। जब हाम्रो मृत्यु हुन्छ अनि यो विज्ञान र विचित्रले यो पार्थिव शरीरलाई छोडेर जान्छ। जब मान्छे मृत्यु हुन्छ, मृत्यु भइसकेको पञ्चतत्त्वले बनेको शरीरलाई पार्थिव शरीर भन्ने गर्दछ। यो विज्ञान र विचित्रले जब शरीर छोडेर जान्छ अनि त्यो विज्ञानले यसलाई विज्ञान आत्मा गुरुङहरूको भाषामा भ्ल भनेर भन्ने गरेको छ र यसले जीवनमा आफूले गरेको कर्मको आधारमा पुनर्जन्म लिने कुरामा संसारमा भएको सबै धर्म र दर्शनहरूले विश्वास गर्दछ। किन त हामीले मृत्यु भइसकेको पितृहरूलाई स्वर्ग तार्नको लागि कार्य गर्नुपर्दछ भन्दा पुनर्जन्ममा हामीले विश्वास गर्नुको कारणले गर्दा हामीले पितृ कार्य गर्ने गर्दछ। अब यो पुनर्जन्म लिने सन्दर्भलाई लिएर महायानी बौद्ध धर्मको विधि र विधान अनुसार जब मानिस बितेर जान्छ भने अनि उसले आज शनिबारको दिनमा बितेको छ भने शनिबार, आइतबार, सोमबार, मङ्गलबार बिहानसम्म 3 दिन 3 रातसम्म उसको विज्ञान अचेत अवस्थामा रहेको बौद्ध ग्रन्थ भर्दोमा उल्लेख भएको छ। त्यसकारणले जुन दिनमा मृत्यु हुन्छ, मृत्यु हुन साथ लामा बौद्ध विधि अनुसार उसको चाँडोभन्दा चाँडो फुवा गराउनु पर्दछ। फुवा शरीरबाट उसको विज्ञानलाई अलग बनाउने पद्धतिलाई फुवा भनेर भनिन्छ। फुवा विधि भइसकेपछि मात्र बल्ल पार्थिव शरीरको दाह संस्कार गरिन्छ, अन्त्येष्टि गरिन्छ। त्यसपछि 3 दिन 3 रात पश्चात मृतकको नाममा भोजन दान दिने, मृतकको हंसलाई बोलाएर धर्म देशना गरेर आफू मृत्यु भएको जानकारी गराएर विश्वास दिलाएर भोजन दान दिने प्रथा प्रचलन छ। त्यसपछि कार्य गर्ने सन्दर्भमा पनि अब यो अर्गुङ गर्ने भनेर गुरुङ समुदायमा आफ्नो एउटा मौलिक संस्कार, त्यसमा जोडेर आएको हिन्दू ज्योतिष प्रथा, त्योसँग जोडेर आएको केही चाहिँ लामाहरूको विधि, यो कुराहरूलाई राम्रो स्पष्ट पार्न नसक्दाखेरि हामी अधिकांश चाहिँ लामा बौद्ध विधि अनुसार कार्य गराउनेहरू चाहिँ अन्योलमा परिरहेको तपाईँ हामीले महसुस गरिरहेको छ। यसलाई स्पष्ट पार्नको लागि मैले यही आउँदो नोभेम्बर 23 रेडिङ बुद्धिस्ट गुम्बा रेडिङ युकेको आयोजनामा बृहत अन्तर्क्रिया कार्यक्रम राख्ने मैले माग गरिरहेको छु। किन भन्दा हामी जब हाम्रो घरमा दुःखद घडी आइलाग्छ तब हामी विवाद हुने गर्दछ। संस्कारको विषयलाई लिएर, विधिको विषयलाई लिएर अनि हाम्रो परिवारको बीचमा विवाद हुने गर्दछ। विधिभित्र भएको कुरा के हो त्यो आधिकारिक धर्मगुरुले व्याख्या गर्नुपर्छ।
संस्कारको कुरा के हो? संस्कारलाई पनि हाम्रो गाउँ घरदेखि बजारदेखि बेलायतसम्म आइपुग्दाखेरि कतिवटा संस्कारलाई हामीले छोडिसक्यौँ, कतिवटा संस्कारलाई हामीले अनुसरण गरेर लान सम्भव छ। यो विषयमा हामी अन्तर्क्रिया हुन आवश्यक छ। यो विषयमा हामी सबैजना यो विषयमा परिपक्व हुन आवश्यक छ। यदि यही विषयलाई लिएर परिपक्व नहुनुको कारणले गर्दा आज हामीमा कति दुविधा, विभिन्न प्रकारको विवादहरू जब मृत्युको घडी आइलाग्छ, त्यो मृतक परिवारमा विभिन्न वाद विवादहरू समस्या सिर्जना हुने गर्दछ। यो जानकारी गराउँदै अर्घुङ गर्ने विधि, यदि हामीले लामा बौद्ध गुरु पढाएर अर्घुङ गराउने हो भने हिन्दू पञ्चाङ्ग ज्योतिष पात्र पल्टाएर कहिले पनि अर्घुङ दिन हेर्नु हुँदैन। यो गलत छ। यदि बितेको मान्छेको अर्घुङ गराउने हो भने जुन दिनमा बितेको छ त्यो दिनलाई हामीले ख्याल गर्नुपर्दछ। आज मिति 2076 साल असोज 18 गतेको दिनमा बितेको मान्छे, अब असोज 18 गते आज शनिबारको दिनमा बितेको मान्छेको तिथि 49 दिनसम्म कायम हुन्छ। 49 दिनभित्र पितृ कार्य गर्नुपर्दछ। 49 दिनभित्र पनि शनिबारको दिनमा बितेको मान्छे शनिबारको तिथि अनुकूल पारेर पितृ कार्य सम्पन्न गर्नुपर्दछ। यो कुनै नयाँ नौलो नियम हामीले बनाएको होइन। यो श्री लामाले यो नयाँ नौलो नियम ल्याउन खोजे होइन। 2500 वर्ष अगाडि भगवान बुद्धले प्रतिपादन गर्नुभएको धम्म अभिधर्म सूत्रहरूमा वज्रगुरु पद्मसम्भवले देशना गर्नुभएको भर्दो ग्रन्थहरूमा उल्लेख भएको हुँदा बौद्ध ग्रन्थ पढाउने, लामा पढाउने, दिन हिन्दू पञ्चाङ्ग ज्योतिष विधि अनुसार दिन हेराउँदाखेरि कुरो मिलेन। यहाँ धेरै विवाद भयो हाम्रो समुदायमा। लामा विधि नै पढाउने हो भने लामा विधि र लामा बौद्ध ज्योतिष अनुसारकै दिन तय गरेर अगाडि बढ्नुपर्छ हामी, अनि बल्ल ट्र्याक मिल्छ। यो जानकारी गराउँदै 49 दिन भनेको त्यसमा 7 साताको कुरा आउँछ। 7 साताभित्र जुन बारमा बितेको छ त्यो बारको तिथिलाई अनुकूल पारेर पितृ कार्य सम्पन्न गर्नुपर्दछ। यो हामी सबैले बुझ्नुपर्ने कुरा। अब त्यसपछि पितृ कार्य सम्पन्न गरिसके तापनि 49 दिनसम्म बितिसकेपछि कर्त परिवारले पितृको कार्य सम्पन्न गर्दैमा पितृ स्वर्ग तर्छ भन्ने कुरा ग्यारेन्टी छैन। पितृ बितेर जानुभएको जो कोही व्यक्ति मृत्यु पश्चातको आफ्नो पुनर्जन्म स्वर्गमा हुनु र नर्कमा हुनु मृत्यु पश्चात परिवारले गरेको कार्यले मात्रै निर्धारण गर्दैन। जीवित अवस्थामा उसले के कस्तो कर्म गर्यो, कुशल कर्म गर्यो या अकुशल कर्म गर्यो, आफू स्वयंले गरेको कर्म नै सबैभन्दा शक्तिशाली हुन्छ। परिवार इष्टमित्रले गरिदिएको पूजा पुण्य कार्यहरू केही सहयोग र केही हदसम्म मद्दत मात्रै हुन जान्छ। त्यसकारण जीवित अवस्थामा आफू स्वयंले समाजमा बसेर समाज सेवा, परोपकारी कर्म जस्तो कुशल कर्म गरेर कतिको आत्मसन्तुष्टि लाभ गरेको छ, त्यसले मृत्यु पश्चातको पुनर्जन्म निर्धारण गर्ने गर्दछ। यो ठुलो कुरा। जब मृत्युको घडीमा आइपुग्छ तब आफ्नो मनलाई सम्हाल्न नसक्ने समस्या सृजना हुने गर्दछ। त्यति बेला जीवित अवस्थामा हामीले एउटा दक्ष गुरुसँग गुरु शिष्यको सम्बन्ध कायम राखेर गुरुबाट ध्यानको निर्देशनहरू लिएर ध्यानको अभ्यासहरू गर्दै गर्दै गयो भने यदि ध्यान मेडिटेसन अभ्यास भएको व्यक्तिहरू कुनै पनि बेला मृत्यु भएको अवस्थामा उसले आफ्नो मनलाई माइन्ड कन्ट्रोल गर्न सक्ने क्षमता उसलाई प्राप्त हुन्छ। मृत्यु हुने अवस्थामा आफ्नो मनलाई नियन्त्रणमा राखेर सास टुटेको व्यक्तिहरूको पुनर्जन्म दुर्गतिमा हुन सक्दैन। त्यसकारण त्यो घडी साह्रै नै महत्त्वपूर्ण घडी हो। त्यसले गर्दा यो विविध कुराहरू व्याख्या गर्नको लागि धेरै समय चाहिन्छ। यो आउँदो नोभेम्बर 23 मा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अब केही दिन पछाडि यसको प्रचार प्रसार हुनेछ। अब म थोकै यही विषयलाई अगाडि अब अर्घुङ गर्ने विधि त 49 दिनभित्रको तिथि अनुकूल पारेर गर्ने भयो। अब वर्ष दिनको कुरा आयो। यो आज सप्तमीको दिनमा यो पितृ क्षमा छेसाउनेको विधि यो कारणबाट के फाइदा छ भन्ने कुरा भयो। फेरि गुरुङहरूको चौकीमा अजी खेबी झायल खानु, अजी माने झायल खानु भनेर हाम्रो ढेब्रीहरूले पढी गर्छ। त्यस्तै गरेर हिन्दूहरूको शास्त्रहरूमा पितृ देवाय नमः, मातृ देवाय नमः भनेर माता जन्मदाताहरूलाई भगवानको एउटा रूपमा पूजापाठ गर्ने,
दर्शन गर्ने गर्दछ, स्मरण गर्ने गर्दछ। अब बुद्ध धर्ममा के छ त पितृको स्थान कहाँ राखेको छ त भन्ने सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा र बुझाउनै पर्ने कुरा के हो भने यहाँ भगवानको प्रतिमाहरू फोटोहरू राखेको छ भने दायाँतर्फ हाम्रो पितृहरूको फोटो राखेको छ, यता बायाँतिर हाम्रो पितृहरूको फोटो राखेको छ। गुम्बभित्र हामी पितृहरूको कार्य पूजाहरू गर्न जाँदाखेरि अब हामीले कसलाई दर्शन गर्ने त? भगवानको दर्शन गर्ने कि पितृको फोटोमा गएर दर्शन गर्ने त? हामी अलमलमा पनि गर्दछौँ। अधिकांश भक्तजनहरूले भगवानको दर्शन भन्दा पनि पितृको पूजा गरेको हो, पितृलाई नै ढोक गरेर खदा चढाएर फर्किने गर्दछ। यहाँनिर अलिकति बुझाउनु पनि समस्या देखियो। हामीले पूजा गर्नुपर्ने कसलाई? बुद्ध धर्मसँग त्रिरत्नलाई। कसको लागि? दिवंगत पितृहरूको लागि। दिवंगत पितृहरू मैले अघि भनेको जस्तै सबै स्वर्गमा बास भएको छैन। हामीले सम्बोधन गर्दाखेरि स्वर्गीय स्वर्गीय भनेर नामको अगाडि उच्चारण गरिए तापनि सबै पितृ स्वर्गमा जन्म भएको हुँदैन। आफ्नो कर्मको परिणामले गर्दा कुनै पितृ नर्कलोकमा, प्रेतलोकमा, पशुलोकमा, मनुष्यलोकमा जन्मे पनि दुःख कष्ट तनावको जीवन जिएको पनि हुन सक्छ। यसकारण यो वर्षमा एकपटक व्यक्तिगत पितृको नाममा गर्ने वार्षिक पूजा गर्ने हो भने आज असोज 18 गते बितेको मान्छे अर्को वर्षको असोज 18 गते उसको वार्षिकी कायम गर्नुपर्छ। र यदि हामीले अजिखे अजिमा भने खेमा भनेको मातृ पितृ, खे भनेको पितृ, मा भनेको मातृ भनी बुझिन्छ गुरुङ भाषामा। अजिखे सम्झेर सम्झेर नसक्ने, हामीले पितृहरूको नाम ल्याउनुहोस् भन्दाखेरि कुनै भक्तजनहरूले त सम्झेको जति सबैको ल्याउनु भयो होला, कुनैले 1-2 पुस्तकको मात्रै ल्याउनु भयो होला। तर वास्तवमा हामीले यसरी पूजा गरिरहँदाखेरि 3 पुस्तकसम्मको नाम टिपेर ल्याउँदाखेरि उपयुक्त हुन्छ। त्योभन्दा माथिको पितृहरू त हामीले सम्झिन सक्दैन। त्यस कारणले गर्दा गुरुङ भाषामा आजी, आचिवा सम्झिन नसक्ने, चिला आखावा सम्झिन नसक्ने भन्छ गुरुङ भाषा। आजी खे आजीमा हामीले सम्झेर सम्झिन नसक्ने पितृहरू सबैको नाम त हामीले सम्बोधन गर्न सकेन। तर एकमुष्टमा मानव जीवनबाट परलोक भइसक्नु भएका दिवंगत पितृहरू भनेर छैले देवा भनेर सम्बोधन गर्छ हामीले छेउमा। ती पितृहरूलाई स्मरण गरेर वर्ष दिनमा यसरी पूजापाठ गराउनुको कारण किन, यसबाट हुने फाइदा म एकदम छोटकारीमा यहाँलाई बुझ्ने तरिकाले बुझाउने प्रयास गर्छु। पहिलो फाइदा, बितिसकेको पितृहरू आफ्नो कर्मको कारणले कोही राम्रो ठाउँमा जन्मेर सुखको जीवन भोग गरिरहेको पनि हुन सक्छ। यदि सुखको जीवन भोग गरिरहेको पितृहरू हुनुहुन्छ भने वर्ष दिनको तिथि अनुकूल हामीले यसरी पूजापाठ गरेको पुण्यको प्रभावले गर्दा अझै पनि उच्च कोटिमा जन्मेर सुख, शान्ति, समृद्धि, प्रगति, उन्नति प्राप्त गर्न सक्ने पुण्यको प्रभाव पर्न जाने फाइदा छ। यदि दिवंगत पितृहरू दुर्गतिमा जन्मेर पशुलोक, प्रेतलोक, नर्कलोक जस्तो दुर्गतिमा जन्मेर असह्य दुःख कष्टको जीवन जिइरहेको छ भने वर्ष दिनको तिथि अनुकूल पारेर यसरी पूजापाठ गरिदिएको पुण्य सञ्चयको प्रभावले गर्दा त्यो दुर्गतिको जीवनबाट चाँडोभन्दा चाँडो मुक्ति भएर सुगति जीवन प्राप्त गर्न सक्ने पुण्यको फाइदा छ। पहिलो फाइदा यो भयो। अब दोस्रो फाइदा यो मानव समाजमा राम्रो नैतिक शिक्षा र नैतिक संस्कारको विकास गराउने फाइदा छ यो पितृ पूजाको कारणबाट। आज हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, तपाईँ हजुरहरू आफ्नो जन्मदाताहरू कसैको हुनुहुन्छ होला, कसैको बितेर जानुभयो होला। जीवित हुँदाखेरि हामीलाई जन्म दिने माता र पिताको हामीले गुण तिर्न सक्दैन, ऋण तिर्न सक्दैन। संसारमा भएको ब्राह्मण्डमा भएको सप्तरत्नहरू उपहार दिँदा पनि अथवा जन्म दिने दाता मातालाई काँधमा बोकेर ब्राह्मण्डलाई 3 पटकसम्म परिक्रमा गर्दा पनि हामीले गुण र ऋण तिर्न सक्दैन भनेर बुद्धले धेरै पटक भन्नुभयो। यदि हामीले कुशल कर्म गरेर पितृहरूलाई सन्तुष्टि बनाउन सक्यौं भने तब मात्रै हामीले पुण्य र कुशल कर्मको प्रभावबाट मात्र पितृहरूको जन्मदाताहरूको ऋण तिर्न सक्छ, गुण तिर्न सक्छ। त्यसकारण यो एउटा मानव समाजमा जीवित रहँदाखेरि चित्त बुझ्दो तरिकाले सेवा सत्कार गर्न सक्यो या सकेन, बितेर जानुभयो, चित्त बुझ्दो तरिकाले सेवा सत्कार गर्न नसकेका सन्तानहरूको मनमा आज पछुताको अनुभव भइरहेको हुन सक्छ।
म जीवित हुँदा मैले ती पितृहरूको राम्रो चित्त बुझ्दो सेवा सत्कार गर्न सकेन। त्यस कारणले गर्दाखेरि चित्त बुझ्दो तरिकाले सेवा सत्कार गर्न नसकेका ती पितृहरूलाई स्मरण गरेर यसै पूजापाठ गरेको पुण्यको प्रभावले उनीहरूको गुणको भारा र ऋणको भारा चुक्त गर्न सक्ने पुण्य फाइदाहरू उल्लेख गरेको छ ग्रन्थमा। एवं प्रकारले यो संस्कारले कसरी नैतिक संस्कारको विकास भएको छ भन्दाखेरि हामीले आफूभन्दा अग्रज व्यक्ति र आफूलाई जन्म दिने जन्मदाताहरूलाई सधैँ सम्मान र स्मरण गर्ने संस्कार तपाईँ हामीले बसाल्न सकेन भने जुन दिन हाम्रो मृत्यु हुन्छ पछि हामीले जन्माएको भावी सन्तानहरूले हाम्रो नाममा कहिले पनि पूजापाठ गर्ने छैन, हाम्रो नाममा कहिले पनि उनीहरूले पुण्य सञ्चय गर्ने छैन। आज जति पनि बितेर जानुभएको पितृहरूको पुण्य स्मृतिमा पितृहरूको गुण सम्झिने सन्तानहरूले स्कुलमा आश्रय कोष स्थापना गर्नु जस्तो, चौतारा बनाउनु जस्तो, वृद्धाश्रममा गएर दान गर्नु जस्तो, एवं प्रकारले पितृहरूको पुण्य स्मृतिमा विभिन्न ठाउँहरूमा गएर उसले आफ्नो पुण्य सञ्चय पितृहरूको गुण ऋणको भारा चुक्त गर्नको लागि विविध प्रकारको पुण्य कामहरू गरिरहेको छ। यसले पनि पितृहरूको गुण ऋण तिर्नेमा धेरै ठुलो मद्दत पुग्छ। त्यसले गर्दा यो संस्कार आज साउथ इस्ट तमुदीले यो संस्कारको जुन सुरुवात गर्नुभएको छ, यसरी हामीले यो संस्कारको सुरुवात गरेको छ। हाम्रो पितृहरूको फोटोहरू राखेर स्मरण गरिरहँदाखेरि भविष्यमा आउने हाम्रो भावी सन्तानहरूले हामी पनि एक दिन यसरी फोटो सजिने दिन आउँछ। यसरी फोटो सजिने र सजाउने र पूजापाठ गर्ने स्मरण गर्ने यो संस्कार यदि हामीले बनाउन सकेनौँ भने भविष्यमा आउने भावी सन्तानहरूले यसरी फोटो सजाएर हामीलाई स्मरण गर्ने, अग्रजहरू र जन्मदाताहरूलाई स्मरण गर्ने यो संस्कार हराएर जान्छ र मानवता नै हराएर जान्छ। यसको निमित्त हामीले पूजापाठ गर्नुको आवश्यक छ। हामीले आज यो पूजामा यदि हामीले आफ्नो छोराछोरी नाति नातिनीहरूलाई पनि सरिक गराएर यो पूजाको बारेमा जानकारी गराउन सक्यौँ भने यसको प्रभाव भविष्यमा आउने भावी सन्तानहरूले यसको प्रभाव सकारात्मक प्रभाव पर्दै जान्छ। जुन दिन हाम्रो मृत्यु हुन्छ अनि हाम्रो स्मरणमा ती हाम्रो भावी सन्तानहरूले पनि एउटा कुशल र पुण्य कर्म गर्नेको प्रेरणा प्राप्त हुन्छ। जीवनमा एउटा कुशल कर्म गरेर जीवन सफल बनाउने प्रेरणा प्राप्त हुन्छ। यो कुशल कर्मको कारणबाट प्राप्त हुने चिज धर्म गर्नु, कुशल कर्म गर्नु आफैमा एउटा आफ्नो जीवन सफल बनाउने उत्तम उपाय हो। यही कुरा भगवान बुद्धले सिकाउनु भएको छ। यस पितृ पूजाबाट हामीले दिवंगत भएर जति पनि विभिन्न लोक धातुमा जन्मेर सुख या दुःखको जीवन भोग गरिरहनु भएका ती हाम्रा समस्त पितृहरूलाई स्मरण गरेर आज भगवान बुद्ध धर्मसँगको शरणमा जाने, पितृहरूलाई भगवान हो भनेर ढोग्नु, उहाँहरूको गुण र उहाँहरूले लगाउनु भएको योगदानलाई उच्च कदर गरेर सम्मान गर्ने त्यो मानव नैतिकताको एउटा शिक्षा हो। तर उहाँहरू आफै नै राम्रो ठाउँमा जन्मेन सकेन भने हामीले पूजा गर्ने घरमा पूजा गर्ने पूजा थानमा भगवानको फोटो त्यहीँ राख्ने, भगवानको फोटोसँगै टाँसेर पितृको फोटो पनि त्यहीँ राख्दाखेरि अलिकति मिलेन, शोभनीय भएन त्यो फेरि। किन भन्दाखेरि भगवानलाई प्रार्थना गर्ने, पितृलाई सम्झना गर्ने। पितृ त भगवानै त होइन, पितृलाई कुनै पितृ त दुःख पाएर दुर्गतिमा जन्मेर दुःख पाएको पनि हुन सक्छ भने आफ्नो पितृलाई रेस्पेक्ट गर्ने, आफ्नो पितृको मोक्ष र मुक्तिको कामना गर्ने अनि भगवानलाई, किनभने मोक्ष मुक्तिमा पुर्याउन सक्ने, दुःखको कष्ट तनावबाट मुक्त गराउन सक्ने को हो त भन्दा बुद्ध धर्म संघ नै हो। बुद्ध धर्म संघको शरणमा गएर हाम्रो समस्त पितृहरूलाई सुख शान्ति समृद्धि र बोधित्व प्राप्तिको कामना गर्ने हो। पूजा गर्ने तरिका त्यो। त्यसो भए फोटो किन राख्यो त भन्दा उहाँहरूको स्मृतिमा, उहाँहरूको गुण सम्झिनको लागि, उहाँहरूको योगदान सम्झिनको लागि, उहाँलाई उच्च कदर गर्नको लागि फोटो राखेको भने उहाँहरूलाई मोक्ष र मुक्तिमा पुर्याउन सक्ने को हो त भन्दा बुद्ध धर्मसँग पूजा, बुद्ध धर्मसँगलाई गर्ने, सम्झना आफ्नो पितृहरूलाई गर्ने तरिका, त्यसरी जाने तरिका भगवान बुद्ध र बुद्धको दर्शनले बताएको छ। र अब मैले पितृ बोल्ने प्रसङ्गलाई लिएर अलिकति तपाईँहरूले जानकारी गराउन चाहन्छु। अहिले पितृ कार्य सम्पन्न गरिसकेपछि बजारमा चामलको पोको बोकेर हामीले गरेको कार्य हाम्रो पितृले पायो पाएन भनेर पितृ बोल्नेहरू धेरै ठाउँमा छ्याछ्यादै निस्किन थालेको छ।
यसप्रति कतिको विश्वास गर्ने त भन्दाखेरि कोसँग के लिनु छ, कसलाई के दिनु छ र विगतको कुराहरू सबै भट्काउँदाखेरि हामीलाई किन विश्वास नलाग्नु। मेरो बाबै पसेर बोल्यो, आमै पसेर बोल्यो भनेपछि त्यो बोलेको पितृले जहाँ बगाउ भनेको छ, जहाँ चढाउ भनेको छ त्यो गर्न हामी पाया। यसमा हामी एकदम ठुलो अन्यलमा ठुलो भ्रममा परिरहेको छ। यही आज चाहिँ म तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु। हामी जुन दिनमा हाम्रो मृत्यु हुन्छ, जसरी हामी नानी जन्मिने बेलामा कति बजेर कति मिनटको घडीमा यो नानी जन्मियो त्यो टिप राखेर जन्म कुण्डली बनाउने प्रथा छ। त्यसको आधारमा उसको चिन्ह बनाउँछ, त्यो चिन्हकै आधारमा उसको भविष्यवाणीहरू हेर्ने प्रचलन छ। त्यो जस्तै जुन दिन हाम्रो मृत्यु भएको छ, के बारमा कति बजेर कति मिनटको घडीमा सास टुटेको छ त्यो टिप राख्न आवश्यक छ। त्यसैको आधारमा बौद्ध ज्योतिष पद्धति अनुसार सिन्ची भन्ने विधि हेरियो। सबै लामा गुरुहरूले हेर्न नसक्ने भएको हुँदा हाम्रो अघि मैले भनेको जस्तो बौद्ध धर्मको विधि पढाउने, हिन्दू ज्योतिष शास्त्रको पञ्चाङ्ग पात्रो पल्टाउने गरेर ट्र्याक नमिलेको हाम्रो खास गरी। यदि हामी बौद्ध धर्मकै विधि पढाउने हो भने बौद्ध धर्मकै ज्योतिष शास्त्र अनुसार गयो भने ट्र्याक मिल्छ। हिन्दूकै ज्योतिष पञ्चाङ्ग अनुसार हेर्ने हो भने हिन्दू पण्डितकै विधि पढाउँदाखेरि ट्र्याक मिल्छ। यो गर्न नसक्दाखेरि हामी के भयो भने खोला एकतिर पुल अर्कोतिर हुन गयो। कुरो बाजिनुको कारण त्यो एउटा कारण हो, अर्को पनि 2-3वटा कारणहरू छ भनेपछि अब यहाँनिर चाहिँ जुन दिनमा बित्छ, जुन घडीमा बितेको छ त्यो टिप राखेर त्यसको आधारमा पुरानो गुरुङ गाउँमा बसेर संस्कार भोगेर आएको आमा बाबाले थाहा हुन सक्छ। स्युङ्ग्योबा गुरुङ भाषामा स्युङ्ग्योबा बितेर गएको मान्छेको हंस कहाँ गयो, पूर्व गयो कि पश्चिम गयो कि केमा अल्झेको छ, माया प्रेममा अल्झेको छ कि हिउँ बोकेर गएको छ कि ल बोकेर गयो कि छे बोकेर गयो, यो हेराउने प्रचलन छ। यो बौद्ध ज्योतिषमा यसको विधि परिपूर्ण छ। यो विधि अनुसारको हामीले कार्यहरू विधिहरू गराउन नसक्दाखेरि त्यो विविध समस्याहरू सिर्जना हुने गर्दछ। एउटा कारण त्यो। अर्को कारण के हो भने सुई भनेर भन्यो, लामा भाषामा से भनेको छ। गुरुङहरूले सुई भनेको मान्छे जब मृत्यु हुन्छ, हाम्रो प्राणाङ्ग खोसाउने एउटा प्राणी छुट्टै बेग्लो प्राणी दोस्रो प्राणी छ। जीवित हुँदा हाम्रो शरीर र छाया जस्तै एक पल पनि हामीसँग अलग भएको हुँदैन, जसलाई से भनेर भनिन्छ। जीवित हुँदा हामी कसबाट के लिनु छ, कसलाई के दिनु छ त्यो सम्पूर्ण ज्ञान सम्पूर्ण चाहिँ थाहा उसलाई थाहा हुन्छ, त्यो प्राणीलाई थाहा हुन्छ। त्यसकारण त्यो प्राणी जब हामी मृत्यु हुन्छ अनि हाम्रो प्राणाङ्ग उसले खोसाएर लान्छ अनि सेटल भनेर घरबाट लास निकालेर चित्तमा दह संस्कार गर्न लानु भन्दा पहिला लामाले सेटल पर्छ। त्यो उसको हातबाट प्राणाङ्ग चाहिँ यता त्यो प्राण चाहिँ उसको हंसलाई यता फर्काउने विधिहरू लामाले पढ्छ। त्यसकारण यो सेटल पढ्यो भने त्यो समस्या। अर्को कुरा, जति पनि पितृ बोलेर पितृ पसेर बोल्यो, यो चाहिँ पितृकै आत्मा पसेर बोलेको होइन, पितृको प्राण खोसाउने त्यो प्राणीको आत्मा पसेर बोलिरहेको छ। त्यो दोस्रो प्राणीले चाहिँ पितृको नाममा चाहिँ फाइदा उठाइरहेको छ। त्यहाँ यो हामीले बुझ्न आवश्यक। यसको म एउटा कुरा तपाईहरुलाई के सिकाउन के जानकारी गराउँछु भने यो विषयबाट कसरी हामी मुक्त हुन सक्ने र कसरी यो विषयबाट के को आधारमा विश्वास दिलाउन सक्ने हो भने जीवित अवस्थामा बौद्ध विधि अनुसारको एउटा दक्ष गुरुलाई गुरु थापेर गुरु शिष्य अनुसारको साधना गर्ने। हामी लामा पढाउने भनेको ग्रह दशा बिग्रेको बेलामा मात्रै पढाउने होइन रहेछ, बितेको बेलामा कार्य गराउनको लागि मात्र होइन रहेछ। त्यो विधि त एउटा दर्शन हो, एउटा पद्धति, जीवन पद्धति भएको हो। जीवित अवस्थामा स्वयं आफूले कतिको प्र्याक्टिस गरेको छ, कतिको अभ्यास गरेको छ त त्यो कुराले मृत्यु पश्चातको पुनर्जन्ममा धेरै ठुलो मद्दत पुर्याउने भएको हुँदा यो आवश्यक छ। जीवित अवस्थामा तपाईले कुन गुरुलाई गुरु मानेर दीक्षा लिनुभयो त त्यो दीक्षा लिनुभन्दा अगावि टप्चे गरेर एउटा धार्मिक नाम दिने पद्धति। जब आजको दिनबाट म त्रिरत्नको शरणमा जान्छु, आजको दिनबाट मैले फलाना गुरुलाई गुरु थापना गरेर त्रिरत्नको शरणमा जान्छु भने त्यति बेला गुरुले धार्मिक नाम दिने परम्परा बुद्धकालीन समयदेखि चले। यदि कुनै गुरुबाट धार्मिक नाम प्राप्त भएर त्रिरत्नको शरणमा गएर बौद्ध मार्गी बनिसकेको ती व्यक्तिहरू बितिसकेपछि उसको परिवारले कार्य गरिसकेर पनि यसरी पितृ बोल्छ भने
त्यति बेला उसको निकटको आफन्तजनहरूले उसको धर्म नाम के थियो, उसलाई गुरुले दिएको धार्मिक नाम के, यो याद गर्न आवश्यक छ। त्यति बेला त्यो पितृ बोल्ने आत्माले सबै कुराहरू बताउन सक्छ। यदि तपाईँ हाम्रै पितृ हो भने तपाईले फलाना गुरु स्थापना गरेको थियो, त्यो फलाना गुरुले तपाईलाई दिनुभएको तपाईको धार्मिक नाम के हो, त्यति सोध्न सकेन उसको बोली बन्द हुन्छ। त्यति बेला बोली बन्द हुन्छ। त्यति बेला ओ मेरो पितृ होइन रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। यहाँनिर चाहिँ यसको पासपोर्ट चाहिँ यो थाहा पाउन सक्यो भने हामी सबैले चाहिँ सबै यो कुराहरूमा अलमलमा हामी पर्दैन। तिब्बतमा पटक पटक यो घटना घट्यो। तिब्बतको राजा ठिसौँ देवचनको पालामा तारालङ्गु नाम गरेको शक्तिशाली, एकदमै शक्तिशाली मन्त्री एकजना हुनुहुन्थ्यो। त्यो मन्त्री अचानक बिमार भएर मृत्यु भयो। मृत्यु भइसकेपछि तारालङ्गु नाम गरेको मन्त्री वज्रगुरु पद्मसम्भवलाई गुरु थापेर धेरै वाङलुङहरू दीक्षाहरू लिएर साधना गरेको मन्त्री हुनुहुन्थ्यो। उहाँ बुद्ध धर्मको अनुयायी। उहाँ बितेर जानु भएपछि उसको परिवारहरू एकदम गहिरो शोकमा डुब्यो। उसको भर्खर कलिलो उमेरको छोरी थियो। त्यो छोरीको आत्मामा पसेर बोल्न थाल्यो, बरबराउन थालेपछि सबै जनताहरू चकित पर्न थाल्यो। यस्तो शक्तिशाली गुरु रिम्पोछे स्वयं बुद्ध साक्षातबाट दिव्यवाणीहरू उपदेश लिएर साधना गर्ने व्यक्ति पनि स्वर्गमा नगएर यसरी आत्मा पसेर बरबराउँदैको देख्दाखेरि के गुरुको शक्ति नभएको हो कि अथवा कार्य गरेर प्राप्त नभएको हो कि धेरै मान्छेको मनमा शङ्का उपसङ्ग उब्जाउन थालिसकेपछि त्यति बेला वज्रगुरु पद्मसम्भवले त्यहाँको देशवासीहरू र त्यहाँको बौद्ध अनुयायीहरूलाई सम्झाएर भन्नुभएको एउटै कुरा के छ भने यो मन्त्री तारालङ्गोको आत्मा पसेर बोलिरहेको तपाईँहरूले विश्वास गरिरहेको यो वास्तवमा उसको आत्मा हुँदै होइन। यदि उसको आत्मा हो भने म र उसको बीचमा गुरु र शिष्यको सम्बन्ध रहेको हुँदा मैले अभिषेक दिने बेलामा धार्मिक नाम दिएको छ। यदि ऊ उसकै आत्मा हो भने उसले यति बेला धार्मिक नाम बोलाएर बताउनुहोस् भनेर आग्रह गर्नुहोस् भनेर भन्नुहुँदा त्यति बेला उसको बोली बन्द हुन्छ। त्यसपछि तिब्बतमा यो बितिसकेपछि पितृ आत्मा बसेर बोल्ने कुराहरू विश्वास गर्न छोड्यो। त्यसले गर्दा यो चाहिँ विभिन्न दूषित आत्माहरू कि उसको हाम्रो मृतकको प्राणको खोसाउने त्यो प्राणी पसेर उसले विभिन्न चाहिँ बरबराइरहेको हुन्छ। त्यसैलाई नै हाम्रो पितृ बोल्यो भनेर हामीले विभिन्न पूजापाठ यज्ञहरू गर्न पनि हामी तयार। यसको लागि यसको समस्या समाधानको उपाय के छ भने बौद्ध सिन्ची ज्योतिष पद्धति अनुसार कति बजेर कति मिनेटको घडीमा उसको सास टुटेको छ। 12वटा वर्गगण छ, 9वटा मेवा, 8वटा पार्खा। यो 12वटा वर्ग भनेको एक वर्षमा एउटा वर्ग फेर्ने कुरा मात्रै होइन। मिनेट सेकेन्डमा वर्ग 12वटा वर्ग घुमिरहेको हुन्छ। अहिले 3:14 जाने घडीमा भने कुन वर्ग घुमिरहेको छ भने चाहिँ हामीले ज्योतिषबाट पत्ता लाग्छ। कुन मेवा कुन पार्खाले भोग गरे, यो पार्खा यो मेवाले भोग गरिरहेको अवस्थामा प्राण त्याग गरेको व्यक्तिहरूको पुनर्जन्म यो ठाउँमा हुन सक्ने सङ्केत ज्योतिष शास्त्रले निर्देशन गरेको। त्यही अनुसारको पूजापाठ स्वस्ति शान्ति विधिहरू गर्दाखेरि यो समस्या निस्किँदैन। यो जानकारी गराउन चाहन्छु। र त्यो सँगै यो भोजन दान बितेर जानुभएको पितृहरूलाई अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो थालमा खाना परिकारहरू खानाहरू सजावट गरेर हामीले सङ्कल्प गर्दैमा भोजन प्राप्त हुँदैन रहेछ। कति पितृहरू राम्रो ठाउँमा जन्मेर राम्रो जीवन पाइसके कुनै पितृहरू आफ्नो कर्मफलको कारणले गर्दा पुनर्जन्म पाउन नसकेर वर्षौं बितिसक्दा पनि नयाँ जुनी पाउन नसक्ने एक प्रकारको प्राण चाहिँ पितृ हुन्छ। जीवित अवस्थामा अशुभ प्रकारले मृत्यु भएको व्यक्तिहरू, अशुभ प्रकारले आफै आत्महत्या गरेर मृत्यु हुनु जस्तो, सन्तान जन्माउन नसकेर मृत्यु भएको जस्तो, खलले बगाएर मृत्यु भएको जस्तो, आगोले जलेर मृत्यु भएको जस्तो, यो अशुभ प्रकारले मृत्यु भएको व्यक्तिहरू तमुहरूको मौलिक संस्कार अनुसार पशु घेब्रेको पेयमा मोसी ध्येय गरेर प्रयोग गर्छ। लामाहरूको विधि अनुसार चाहिँ यो चाहिँ सिन्सेक अथवा सिन्दुर चोदरको पूजा गरेर बल्ल उसको कार्य सम्पन्न गर्नुपर्ने हुन्छ। यस्तो नगराउँदाखेरि उसको आत्मा चाहिँ वायु भएर भड्केर हिँडिरहेको वर्षौं वर्ष पुगिसक्दा पनि उसले पुनर्जन्म पाउन नसकेर उसको आत्मा वायु भएर हिँडिरहेको, उसले परिवार कुल उसको सन्तानहरू जसको ग्रह दशा कमजोर छ
उसलाई सताउने गर्छ, दुख बिमार बनाउने गर्दछ। ती त्यस्तो पितृहरूको लागि यो वर्ष दिनको पूजापाठ गरिदिएको पुण्यले पनि उसले वर्षौंसम्म खान नपाएको, वर्षौंसम्म पिउन नपाएको, भोक र तिर्खोको प्यासले तडपिरहेको हाम्रो मात्रै होइन, यो दुनियाँमा कयौं अनगिन्ती आँखाले देख्न नसक्ने अदृश्य रूपमा रहेको कयौं हजारौं होइन लाखौं लाख प्राणीहरू तडपिरहेको हुन्छ। यसरी वर्ष दिनमा पूजापाठ गरेर यो भोजनलाई मन्त्र उच्चारण पूजा विधिबाट, यसलाई स्पिरिचुअल पावरबाट, यो विशेष पूजा साधना मन्त्र साधना पद्धतिबाट यसलाई अधिष्ठान गरे, ब्लेसिङ गरिन्छ। यो पूजा प्रसाद, यो ब्लेसिङ गरेको भोजनलाई अग्नि देवताको माध्यमबाट आगोमा जलाइसकेपछि आगोबाट धुवाँ निस्किन्छ, धुवाँबाट वासना निस्किन्छ। हो, उसको पार्थिव शरीर पञ्चतत्वमा विलीन भइसके तापनि उसको विज्ञान जीवित छ। सुन्न सक्ने शक्ति, नाकले सुँघ्न सक्ने शक्ति, जिब्रोले रस थाहा पाउन सक्ने त्यो शक्ति, इन्द्रिय शक्ति कायम रहन्छ भनेको छ हाम्रो धर्म दर्शनमा। त्यस कारणले यो धुवाँबाट निस्केको वासना सुँघेर भोक प्यास मेट्न सक्ने, तिर्खको प्यास मेट्न सक्ने, मेटाउन सक्ने त्यो विधि हामीले वाचन गरेको हुन्छ। त्यसैको आधारमा हामीले भोजन दान गर्ने गर्दछ। हाम्रो दिवंगत पितृहरू र खाना नपाएर आत्मा तडपेर हिँडेका समस्त चाहिँ प्रेतलोकको प्राणीहरू, नर्कलोकको प्राणीहरूलाई पनि संकल्प गरेर यसरी पूजापाठ गरेको यो पुण्य विशेष प्रकारको पुण्य हो। हामीले आँखाले देखेको व्यक्तिहरूलाई खाना नपाएर गरिबी दिन दुखीहरूलाई सहयोग सेवा गर्दा जति हामीले आत्मसन्तुष्टि प्राप्त हुन्छ, तर त्यो अदृश्य रूपमा रहेको ती प्राणीहरूलाई, ती आत्माहरूलाई पनि यसरी पूजा विधि पद्धतिद्वारा भोजन दान दिएको कारणले हामीले आत्मसन्तुष्टिको अनुभूति गर्न आएको छ। यो दान हो, भोजन दान हो। यसबाट महादान पुण्य सम्पन्न हुने एउटा विधि पद्धति हो यो वार्षिकी पूजा कार्यक्रम, यो विधिबाट। र यही कुरालाई दृष्टिगत गरी यो वर्ष दिनमा अथवा वर्ष दिनको पुण्यतिथि मैले अघि भनेको जस्तै असोज 18 गते बितेको मान्छे हो भने उसको व्यक्तिगत मात्रै पूजा गर्ने हो भने अर्को वर्षको असोज 18 गते उसको वार्षिकी तिथि पूजा गर्ने। यदि असोज 18 गते तिथिलाई सम्हाल्न सकेन भने विविध काम कारणको कारणवश औँसीको तिथिलाई छोपेर पूजा गर्ने प्रथा प्रचलन व्यापक छ। यो पनि राम्रो संस्कार, यसले पनि प्रभाव विशेष तिथि अनुकूल पारेर गरेको पूजा र तिथि अनुकूल नपारिकन गरेको पूजाले पनि धेरै ठुलो प्रभाव पर्न जान्छ। त्यसले गर्दा 49 दिनभित्रको कुरा त धेरै व्यापक रूपमा चर्चा गर्नुपर्ने विषय छ। यहाँ समयको पाबन्दीले गर्दा यो सम्भव छैन। यो आउँदो नोभेम्बर 23 मा बुद्धिस्ट कुम्भ रिडिङ युकेको आयोजनामा बृहत अन्तर्क्रिया कार्यक्रम गरिएको छ। गत साल पनि तमु फोरम युकेको आयोजनामा लमा पजु खेब्री हामीले अन्तर्क्रिया कार्यक्रम गर्यो। त्यसमा चाहिँ समयको पाबन्दीले गर्दा खेकीहरूको छोटो छोटो मात्रै चाहिँ प्रस्तुति रह्यो। अहिले जन्मदेखि मृत्यु पश्चातसम्मको संस्कार यदि लामा विधि अनुसार नै गराउने हो भने विधि के पढिन्छ, चाहिने सामग्री के हो, समय कति लाग्छ, त्यसमा लामाले पढ्ने विधिले के भनेको छ, यो मोटामोटी कुरा हामी सबैले बुझ्न आवश्यक छ, बुझाउन आवश्यक छ। यो अधिकारिक व्यक्तिहरूबाट चाहिँ बुझ्न आवश्यक छ। फेरि बीचमा अधिकारिक नभएको व्यक्तिहरूबाट बुझ्दै जाँदाखेरि झन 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 विभिन्न समस्याहरू उत्पादन हुने सम्भावना धेरै देखिन थाल्यो हामीले। त्यसकारणले अधिकारिक व्यक्ति यदि पजु खेब्रीको विधि अनुसार गर्ने हो भने अधिकारिक पजु खेब्रीबाट नै यो विधिको बारेमा प्रशिक्षण लिनु आवश्यक छ। यदि लामा विधि अनुसारको कर्मकाण्ड गर्ने हो भने अधिकारिक दक्ष लामा गुरुहरूबाट नै यसको प्रशिक्षण लिनु आवश्यक छ। यदि हिन्दू पण्डितबाट गराउने हो भने दक्ष ज्ञान भएको त पण्डितबाट नै यो विधि र संस्कारको विषयमा प्रशिक्षण लिनु आवश्यक छ। यदि होइन भने हामी एउटा पनि जान्ने पल्टिने, अर्को पनि जान्ने पल्टिने, अनि समाजमा जब दुःखद घडी आइपर्छ त्यहाँनिर विवाद हुने, पाखुरा सुर्केर झगडा गर्दै धेरै प्रकारको समस्याहरू उत्पादन हुने गर्दछ। यो समस्या समाधानको खोजीमा यदि हामी जान सकेन भने भविष्यमा आउने हाम्रो भावी सन्तानहरू अन्योलमा पर्छ। हामीले उनीहरूले कन्फ्युजनमा पार्ने काम गर्नु हुँदैन कहिले पनि। त्यसकारण सबै धर्मलाई सम्मान गर्नुपर्छ। धर्म किन गरिन्छ त? जीवनलाई परिवर्तन गराउनको लागि, जीवनमा दुःख कष्ट तनावबाट मुक्त गराउने एउटा माध्यम हो। शरीरको शक्ति र मनको शक्ति दुई प्रकारको शक्ति हुन्छ। शारीरिक शक्ति भन्दा मानसिक शक्ति 100 गुणाले बलियो हुन्छ। शारीरिक शक्ति राम्रो खाना खायो, ठिक समयमा सुत्यो,
र कसरत गर्यो भने शारीरिक शक्ति बढ्दै जान्छ भने धर्म अभ्यास गरेर साधना गर्दै गयो भने मनको शक्ति बढ्दै जान्छ। यो दुई प्रकारको शक्ति बिना हाम्रो जीवन सार्थक बन्न सम्भव छैन। त्यसकारणले आज यो पितृ कार्य, यो पितृ पूजा को माध्यमबाट दिवंगत भएर जानुभएका समस्त तपाईँ हाम्रा माता पितृहरू आज जुन भूमि मार्गमा जुन लोक धातुमा जन्मेर सुख या दुःखको जीवन उपभोग गरिरहनु भएको छ, ती समस्त पितृहरू आज हामीले भगवान बुद्ध धर्म संघको शरणमा गएर पूजा पाठ गरेर सञ्चय गरेको यो पुण्य अनुष्ठानबाट आज हामीले जति पुण्य सञ्चय गरेको छ, यो पुण्यको प्रभावले ती दिवंगत समस्त पितृहरू दुःख कष्टको जीवनबाट चाँडोभन्दा चाँडो मुक्त भएर सुख शान्ति समृद्धि बुद्धित्व ज्ञान प्राप्त गर्न सकुन् भनेर हाम्रो प्रार्थना यो रहनु आवश्यक छ। भविष्यमा आउने हाम्रो भावी सन्तानहरूलाई पनि आज हामीले पूजा पाठ गरेर पुण्य सञ्चय गरेको यो कुशल पुण्यको प्रभावले भविष्यमा आउने भावी सन्तानहरूको पनि उज्जवल भविष्य प्राप्त गर्न सकुन् भनेर प्रार्थना गर्नु आवश्यक छ। र समाजमा बसेर एउटा सकारात्मक सोच विचार, म जस्तै अरू प्राणी पनि सुख चाहन्छ, म जस्तै अरू प्राणीहरू पनि समृद्धि चाहन्छ, यो बोधिचित्त परोपकारी विचार जबसम्म हामीमा हुँदैन तबसम्म हामीले अरूको लागि केही गर्न सक्दैन। आफ्नो लागि त पशु प्राणीले पनि गरेको छ, गाई वस्तुले पनि गरेको छ, त अरूको लागि गर्नको लागि एउटा मानवतामा भएको विशेषता भनेको अरूको लागि केही न केही कर्म गरौँ भनेर हाम्रो समाज घर स्थापना भएको छ। हामी समाज सङ्गठित हुनुको कारण के हो भने दुःख तनाव कष्ट परेको बेलामा एकले अर्कालाई सघाउनुको लागि एकजनाले सघाउनु भन्दा एउटा सङ्गठित भएर सघाउँदाखेरि त्यो शक्तिशाली हुन्छ। यस कारणले गर्दा समाज हामीलाई चाहिन्छ र समाजमा बसेर योगदान पुर्याउने जो व्यक्तिहरू पनि निस्वार्थ भावना परोपकारी भावनामा आधारित समाजमा सेवामा संलग्न हुन सक्यो भने यो समाजले छिटै काँचुली फेर्छ, छिटो चाहिँ भविष्यमा आउने भावी सन्तानसम्म र भविष्यसम्म पनि यो संस्कारले निरन्तरता पाउँदछ। यसले गर्दा यो विषय यो भयो। बौद्ध धर्म अनुसार विजयदशमीको आज सप्तमीको दिन हामीले दशैं मानी नमानी आफ्नो ठाउँमा छ। सबै धर्महरूको पर्वहरूलाई हामीले धार्मिक सद्भावको आधारमा सहिष्णुताको आधारमा सम्मान गर्ने एउटा मानवीय नैतिकताको आधारमा राम्रो संस्कार। मैले यो धर्म मान्छु त्यो धर्म संस्कारलाई म मान्दिनँ भनेर हामीले विरोध गर्नु त्यो मानव समाज नैतिकताको आधारमा त्यो गलत हुन जान्छ। सबैलाई सम्मान गर्नु, तर तपाईँ कुन धर्म र कुन संस्कारलाई अनुसरण गर्दै हुनुहुन्छ यसलाई चाहिँ विचार गर्नु, आफ्नो नछोड्नु, अरूको विरोध नगर्नुहोस्। यो भन्दा ठुलो केही पनि छैन। र हामी सबैसँग मिलेर फराकिलो भएर अगाडि बढ्नको लागि हामीले अरू चाडपर्वहरूलाई पनि एउटा नैतिकताको आधारमा शुभकामना आदान प्रदान र विशेष अग्रज व्यक्तित्वहरूबाट आशीर्वाद ग्रहण गर्ने यो एउटा मानव समाजमा नैतिकताको आधारमा पनि एउटा राम्रो संस्कार हो। यसले गर्दाखेरि यो सम्राट अशोक राजाको जुन दिन उहाँले हतियार त्याग गर्नुभयो, लडाईँ त जितेर उहाँले नाम कमायो तर मनमा शान्ति भएन। मैले गलत गरेछु, केवल जीवनमा सुख शान्ति र सफल प्राप्तिको लागि नाम इज्जतले मात्रै जीवन सफल हुँदैन। नाम इज्जत त प्राप्त भयो तर आफूले गरेको त्यो विगतको कर्महरूले मनमा सधैँ उहाँ छटपटाउन थाल्यो। अनि सम्राट अशोक राजाले अहिंसाको मार्गलाई अपनाउनु भयो। एकजना बौद्ध भिक्षुको प्रवचन सुनेर उहाँ प्रभावित हुनुभयो। जीवनमा सुख र शान्ति कुनै धन पैसा रुपैयाँ किनेर दिएर किन्न सक्ने तत्त्व होइन। यसको लागि स्वयं आफ्नै मनमा परोपकारी भावना बोधिचित्त उत्पादन गरेर शान्तिको सन्तुष्टिको अनुभूति गर्ने कुरा सुन्नुभएपछि उहाँको जीवन परिवर्तन हुनुभयो। उहाँले हतियार हिंसाको मार्गलाई त्यागेर अहिंसाको मार्ग अपनाउनु भएको दिन विजयदशमी भनेर बौद्ध मार्गीहरूले मान्ने गर्दछ। र वज्र गुरु पद्मसम्भ गुरु रिम्पोछेले नेपाल फर्पिङको शेष नारायण गुफामा ध्यान तपस्या बसेर ज्ञान प्राप्त गर्नुभएको पुण्य पावन तिथि हो विजयदशमी। बुद्धिस्टहरूले विजयदशमी मनाउने हो भने गुरु रिम्पोछेको पूजा गर्नुपर्छ। र अहिंसाको लागि जति पनि आज मठ मन्दिरहरूमा पूजा पाठको नाममा बलि चढाउने प्रथाहरू भइरहेको छ, यो जुन बेला धर्मको विकास भएको थिएन, जुन बेला दर्शन र शिक्षाको विकास भएको थिएन, कुनै बेला शक्तिशाली राजा महाराजाहरूले आफ्नो व्यक्तिगत स्वार्थी पूर्तिको लागि विभिन्न प्रकारको कुसंस्कारहरूको विकास गरियो, त्यो संस्कार हो आजको दिनसम्म निरन्तर पाइरहेको अवस्था छ। आज हामी 21औं शताब्दी वैज्ञानिक युगमा छौँ। हामीले विगतको
अवस्थाहरूलाई फर्केर हेर्ने हो भने, हामीले समीक्षा गर्ने हो भने कति संस्कार सुसंस्कार छ, कति संस्कार कुसंस्कार छ। कुसंस्कार र सुसंस्कारलाई हामी बेलैमा चिन्न सकेन भने समाज अघि बढ्न सक्दैन, समाजमा एउटा आदर्श समाजको विकास हुन सक्दैन, शान्ति स्थापित हुन सक्दैन। सबै मानिसलाई शान्ति चाहिएको छ। शान्ति कहाँबाट पाउँछ त? शान्ति कहाँ गएर पाउँछ त? भगवान कहाँ छ त? गुम्बभित्र छ त? मन्दिरभित्र छ त? छैन। भगवान तपाईको सकारात्मक सोच विचार, तपाईको शुद्ध चित्त नै भगवान। त्यो शुद्ध चित्त उत्पादन गराउनको लागि यो पूजा पाठ गर्नु, दर्शन गर्नु एउटा माध्यम हो। यो चाहिँ एउटा पुण्य सञ्चय गर्नुपर्ने, शुद्ध चित्त बनाउने मार्ग। जबसम्म शुद्ध चित्त हुँदैन तबसम्म हाम्रो नकारात्मक सोच विचार बानी व्यवहारहरूमा कहिले पनि परिवर्तन आउँदैन। जबसम्म नकारात्मक सोच विचार बानी व्यवहारहरूमा परिवर्तन आउँदैन तबसम्म सन्तुष्टि र शान्तिको अनुभूति कहिले पनि गर्न सक्दैन। शान्ति र सन्तुष्टिको अनुभूति प्राप्तिको लागि कुशल कर्म, कसैलाई एक गिलास पानी खुलाउँदाखेरि मनमा सन्तुष्टिको अनुभूति हुन्छ भने, जब दान दिएर पुण्य पाउने प्राप्त भएको पुण्य के हो त खोइ देखाऊ भन्यो भने देखाउने आकार प्रकार रूप रङ त केही छैन। तर यदि तपाईले कसैलाई केही सहयोग गरेर तपाईले सन्तुष्टि आनन्दको अनुभूति गर्नुभयो भने तपाईले प्राप्त भएको पुण्य त्यही हो। त्यो अमूल्य छ। त्यो खोजेर पाउँदैन, किनेर पाउँदैन, सापट लिएर पाउँदैन, त्यो अमूल्य छ। त्यसकारण यस्तो खालको एउटा सन्तुष्टिको भावना सञ्चय गर्दै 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 तपाईँ सन्तुष्टि र आनन्द तपाईको प्रभाव तपाईको परिवारमा पर्न जान्छ। भगवान बुद्धले प्रतिपादन गर्नुभएको पञ्चशीलको शिक्षालाई अनुसरण गरौँ। धर्मको नाममा, संस्कारको नाममा निर्दोष प्राणीहरूको प्राण हत्या गरेर पूजापाठ बलि चढाउने जुन संस्कारहरू मानव समाजमा भइरहेको छ, हामीले त ती निर्दोष प्राणीहरूको ज्यान बचाउन सकेन, तर ती निर्दोष प्राणीहरू जो अकालमा ज्यान गुमिरहेको छ ती प्राणीहरूलाई पनि सङ्कल्प गरेर, स्मरण गरेर आजको यस पुण्य पूजापाठको पुण्यको प्रभावले ती अकालमा ज्यान गुमेका प्राणीहरूको आत्माले पनि बुद्ध भूमि स्वर्ग भूमिमा जन्म प्राप्त गर्न पाओस् भनेर हाम्रो प्रार्थना हुनु आवश्यक छ। एवं प्रकारले ती निर्दोष प्राणीको प्राण हत्या गर्ने, ती निर्दोष प्राणीहरूले पूजापाठ बलिको रूपमा प्रयोग गरिरहेको जो व्यक्तिहरू हुनुहुन्छ त्यो अज्ञानताको कारणले भयो। ती अज्ञानता व्यक्तिहरूको मनमा पनि सुसंस्कार र एउटा सकारात्मक सोच विचार र परोपकारी भावना, करुणा, मुदिकता, उपेक्षा र मैत्री जस्तो बोधिचित्तको भावना उत्पन्न भएर आओस् भने हामी प्रार्थना गर्नुपर्छ। यो अज्ञानताको कारणले भएको हो। त्यस कारणले यो संसारमा अहिले यो विजय दशमीको यो समय अवधिभित्र चाडपर्वको नाममा, पूजापाठको नाममा असंख्य निर्दोष प्राणीहरूको प्राण हत्या भएर बलि प्रथा यसले धेरै कुकर्म सञ्चय हुने काम भइरहेको हुँदा यस पितृ पूजा अनुष्ठानको पुण्य प्रभावले ती निर्दोष प्राणीहरूको मोक्ष र मुक्तिको पनि ठुलो चाहिँ हामीले कामना र त्यसले मोक्ष मुक्तिमा पनि ठुलो पुण्यको प्रभाव पर्न जाने कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र यो बेलायतको सन्दर्भमा साउथ इस्ट तमुदीले पहिलो पटक इतिहास रचेको यो कार्यक्रमले निरन्तरता पाउनुपर्छ भने म विशेष सुझाव दिन चाहन्छु। आगामी वर्षहरूमा पनि कार्य समितिहरू बिस्तारै बिस्तारै आफ्नो कार्यकाल सकेपछि फेरबदल भइ नै रहन्छ। तर हामीले आफ्नो पद्धति, आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो उद्देश्य के हो त त्यसलाई हामीले बिर्सिनु हुँदैन। आगामी वर्षहरूमा पनि यो कार्यक्रमले यसै निरन्तरता पाउँदै जाओस् र विशेष विजय दशमीको यो अवसरमा र दीपावलीको अवसरमा तपाईँ यस भक्त सज्जनहरू यस पूजा अनुष्ठानमा आफ्नो दिवंगत पितृहरूलाई सम्झेर पूजापाठ पुण्य सञ्चयको लागि, सुख शान्तिको लागि आउनुभएका सम्पूर्ण भक्त सज्जनहरूलाई हार्दिक साधुवाद। आज यो पुण्य पूजा अनुष्ठानमा तमुधी यस साउथ इस्ट तमुधी परिवारले पनि विशेष प्रकारको स्वागत गर्नुभयो, विशेष प्रकारको सम्मान दिनुभयो। यसप्रति म हार्दिक कृतज्ञताका साथ आभार प्रकट गर्न चाहन्छु। म कुनै ठुलो लामा होइन, म धेरै पढेर विद्वान मान्छे पनि होइन, मैले धेरै जानेर कसैले भन्न नजानेको कुरा भन्न सक्ने व्यक्ति पनि म होइन, तर म एउटा सानो मान्छे। मेरो माथि अवश्य पनि जिम्मेवार गरुङको छ। त्यो जिम्मेवारमाथि पनि आज तपाईहरूले फेरि जिम्मेवार थप्नु भएको छ। त यो जिम्मेवार मैले कहाँ लगेर कहीँ भारी कहाँ लगेर बिसाम जस्तो अनुभूति पनि कहिले कहिले मलाई हुन्छ। ठुलो चुनौती छ। म सानो उमेरमा बाट नै लामा पढ्यो, गुम्बामा बस्यो। आज हाम्रो लामाहरू गुरुङ समुदायमा मात्र लगभग 900 जना जति लामा मेरो तथ्याङ्कमा छ। तर हामी पहिलो कुरा हामीले समाजमा हाम्रो संस्कारको पद्धतिलाई मिलाउन सकिरहेको छैन।
दोस्रो कुरा, हामी लामा धर्मगुरुहरूको बिचमा पनि हामीले एउटा मैत्रीय सम्बन्ध र हाम्रो कर्मकाण्ड पद्धतिमा एकरूपता ल्याउने यो पद्धतिलाई हामीले अगाडि बढाउन सकिरहेको छैन। यो प्रयास जारी रहेको छ। यसै प्रयास, यसै अभियानलाई लिएर लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि मैले एउटा जिम्मेवार पायो। यो हाम्रो लागि, मेरो लागि यो सुनौलो अवसर हो। यसमा रहेर भोट भाषामा रहेको जति पनि बौद्ध दर्शनहरू पठन पाठनको सुरुवात भएको छ। आज जति पनि बौद्ध दर्शन पढेर आउँछ गुम्बाबाट, विभिन्न गुम्बाबाट, तर नेपालमा आउँछ, नेपाल सरकारबाट त्यो शिक्षाले औपचारिकता पाउन सकेको छैन। साह्रै दुःख लाग्दो कुरा छ। त्यसै जीवनभरि अध्ययन गरेको शिक्षाले औपचारिकता प्रदान गराउनको लागि नेपालमा भगवान बुद्धको जन्म भयो, तर नेपालमा बौद्ध विश्वविद्यालय थिएन। साह्रै दुःख लाग्दो कुरा। अहिले केही समय यताबाट बौद्ध विश्वविद्यालय खोलेको छ नेपालमा, लुम्बिनीमा। हामी बुद्ध शिक्षा पढ्नको लागि बुद्ध जन्मेको देश नेपालको नागरिकहरू भारत जानुपर्ने, श्रीलङ्का जानुपर्ने, बर्मा जानुपर्ने, त्यो भन्दा दुर्दशा के हुन सक्छ? त्यो भन्दा हाम्रो दुर्भाग्य के हुन सक्छ? यही आवाज उठाउँदा उठाउँदा लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना भयो। अब त्यसको पाठ्यक्रम करिकुलम कसरी मिलाउने भन्ने ठुलो चुनौती खडा भयो। त्यसमा श्रीधर राणा रिम्पोछे, भिक्षु महास्थिविर मैत्री र श्री लामा तीनजनालाई नियुक्त गर्यो गुरुहरूबाट। त्यसपछि अन्य चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री, स्वयं कुलपति, र यसरी चाहिँ हामीले महायानी, वज्रयानी र थेरवाद तीनवटै बौद्ध परम्पराको, बौद्ध दर्शनको पाठ्यक्रमहरू पठन पाठन गराउने प्रस्तावहरू लिएर हामीले जान्छौँ र त्यसलाई पास गराएर त्यसलाई पठन पाठन। अब चाहिँ गुम्बामा लोपेन खेम्पु पढेर आएको लामाहरूले युनिभर्सिटीमा, विश्वविद्यालयमा पनि अब प्रोफेसरको काम पाउने काम दिन सुरु भएको छ। नत्र यो एकलौटी संस्कार, एकलौटी मात्रै राज्यको एउटा मात्रै पक्ष विपक्षको धेरै प्रकारको समस्या हामीले झेलिरहेको अवस्था थियो। त्यसकारण यो धेरै कुराहरू समयको पाबन्दीले मैले यहाँ सुनाउन सम्भव छैन। फेरि पनि हाम्रो दिवंगत पितृहरूले सुखौती भवनमा जन्म प्राप्त भएर त्यो पुण्य उहाँहरूले प्राप्त होस्। हामी सबैले आजको यो पूजाको माध्यमबाट पुण्य लाभ गर्न सकुन् र भविष्यमा आउने हाम्रो भावी सन्तानहरूलाई पनि यो कुशल पुण्यको प्रभाव पर्दै जाओस् भन्ने विशेष शुभकामनाका साथ आजको मेरो भनाइ यहाँ विश्राम गर्न चाहन्छु। अब हाम्रो पूजा कार्यक्रम एकछिन स्थगित हुन्छ। चिया खाजाहरू यो पहिलो त तपाईँहरू सबै क्रमशः लाइनबद्ध भएर भिडभाड नगरिकन बाहिर राखिएको बत्ती बालेर भित्र आउने, भित्र आएर चिया पानीहरू तयार छ भने चिया पानी खाने, त्यसपछि बत्ती चढाउने लगतै भोजन चढाएपछि पूजा समापन भइहाल्छ। यो जानकारी गराउँदै मेरो प्रस्तुतलाई यहाँ विश्राम गर्न अनुमति चाहन्छु। हजुरहरू ध्यानपूर्वक सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। मार्दै